छैन हौ हजुर, यो प्रदेशको राजधानीको बस त व्यापकै भयो त। कहाँ होला प्रदेश नम्बर एकको राजधानी? आफ्नो ठाउँलाई राजधानी बनाउनु पर्छ, आफ्नै ठाउँमा मन्त्रालयहरू राख्नुपर्छ भनेर धेरै ठाउँबाट कुराहरू आइरहेका छन् त। सबैले लायक गरेको अनि सबैलाई पाएक पर्ने इटली नै हुन्छ नि प्रदेशको राजधानी त। हिमाल पहाड तराईका मान्छेहरूको कुरा सुन्दा र सबैतिरको केन्द्र पर्ने स्थान इटली नै उपयुक्त हो। हैन दाजु भाउजू, के को बस भइरहेको छ? भाइ लु बसौँ बसौँ भाइ बसौँ। इटली केन्द्र चाहिँ कसरी हुने भयो? लु हेर म तिमीलाई देखाउँछु। पछिल्लो समय अरू सहरभन्दा इटली धेरै तीव्र रूपमा विकास हुँदै गएको ठाउँ हो। बसोबास, हावा पानी अनि चारैतर्फबाट आउन जानलाई सहज भएको ठाउँ हो इटली। पूर्वमा रहेका इलाम, झापा, दमकबाट आउन, यता उत्तर धनकुटाबाट आउन, पश्चिम इनर्वाबाट आउन, विराटनगरबाट आउन सबैलाई सहज हुन्छ। हो हो, यो कुरामा चाहिँ म साह्रै सहमत छु। मेरो घर पहाडमा पर्छ तर म मेरो ठाउँलाई राजधानी हुनुपर्छ भन्दिनँ। राजधानी त सबैलाई पुग्न सजिलो र पाएक पर्ने स्थानमा हुनुपर्छ। त्यो ठाउँ भनेको त इटली नै हो नि। ल त दाजु भाउजू, मलाई अलिकति पहाड फिर्न हतार छ, तर प्रदेशको राजधानी चाहिँ इटली नै हुनुपर्छ नि। ल ल बाबु, आउँदै गर्नुहोस् है। अनि अर्को कुरा नि, राजधानी भनेको सुरक्षित हुनुपर्छ। यो एक नम्बर प्रदेशको सबै हिसाबले इटली नै सुरक्षित स्थान हो। नेपाली सेनाको मुख्यालय छ प्रदेश स्तरीय, त्यसपछि सशस्त्र बल छ नि प्रहरी बल, त्यसको मुख्यालय पनि यहीँ इटलीमा छ। अर्को इलाका प्रहरी कार्यालय छ, त्यो कारणले पनि इटली सुरक्षित छ। पूर्व क्षेत्रकै चाहिँ नि ट्राफिक प्रहरी कार्यालयको मुख्यालय यहीँ छ, त्यसपछि राजस्व अनुसन्धानको कार्यालय पनि यहीँ छ, अख्तियारको कार्यालय पनि यहीँ छ। यत्रो मधेस आन्दोलन, त्यत्रो युद्ध भएन नेकपा माओवादीको, इटलीलाई केही असर परेन। सुरक्षाको हिसाबले मित्र राष्ट्रको सीमाबाट टाढा छ। यो सीमासँग राजधानीको के सरकार? अब नेपाल र भारतमा खुल्ला सिमाना छ, मुख्यमन्त्री सभासदहरूको सुरक्षा गर्नलाई अप्ठ्यारो हुन्छ सीमाको नजिक भयो भने। त्यस कारणले पनि इटली चाहिँ प्रदेश एकको राजधानी हुनु उपयुक्त छ। अनि यो राजधानी हुनलाई बाटाघाटा फराकिला र राम्रा चाहिँदैन र? नेपाल अधिराज्यको सबभन्दा ठुलो हाइवे राजमार्ग महेन्द्र राजमार्ग यही इटलीबाट गएको छ, काठमाडौँसम्म पुग्न सकिन्छ। पूर्वमा काकरभिट्टा सिमानासम्म पुग्न सकिन्छ। त्यस्तै जोगमनीदेखि उत्तरमा चिनको चाहिँ नि सिमाना किमा थाङ्कासम्म छ लेनको बाटो धम्माधम बन्दैछ। भित्री सडकहरू कालो पत्रे भएर बनेका बनेछन्। छ लेनको रिङ रोड बन्दैछ यही इटली सहरमा। स्वस्थ खानेपानी यहीँ छ, त्यसभरिका मान्छेले इटलीमै बसोबासको लागि योग्य छ भनेर घरेरी किनेर राखेका छन्। हो नि, इटलीलाई लक्षित पारेर कत्रा कत्रा पार्कहरू खुलेका रहेछन्, स्विमिङ पुल रहेछन्, सिनेमा हल रहेछन्। इटलीबाट नजिकै बाह्र क्षेत्र चतरा धरानमा विभिन्न मठ मन्दिरहरू छन्। देशकै सबभन्दा ठुलो सप्तकोशी नदीको कोशी टप्पोमा वन्यजन्तु आरक्षण क्षेत्र छ, त्यसमा ठुलो एउटा कोशी ब्यारेज पुल पनि यहीँबाट नजिक पर्छ। विराटनगर स्थित एयरपोर्ट, त्यसपछि यहाँबाट पूर्व जाँदा सिमसा, यो प्रदेश नम्बर एकमा रहेका पूर्वमा जति पनि रमणीय ठाउँहरू छन् त्यो ठाउँमा जान इटलीबाट नै सजिलोसँगले पुग्न सकिन्छ। इटली त खेलकुदको राजधानी भयो अरे त, दर्जनौ खेलहरू एउटै रङ्गशालामा पो खेलाइन्छ अरे त। नेपालमा सबभन्दा ठुलो धनराशि खर्चिएको मदन भण्डारी स्मृति गोल्ड कप त्यही इटली रङ्गशालामा भएको थियो। राजधानी बनाउन अरू पनि प्रशस्त पूर्वाधारहरू छन् इटलीमा। हेर्छौ टिभीमा, लु हेर टिभी। इटली हो इटली, इटली हो इटली, इटली हो इटली, इटली हो इटली। यो खाने पानी तथा सरसफाई डिभिजन कार्यालय हो, जहाँ 7 भवनमा 32 कोठा रहेका छन्। यो भवन 2 बिघा 7 कट्ठामा फैलिएको छ। यी भवनहरू इटलीको जुट विकासमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र रेशम प्रशोधन केन्द्रका हुन्। 45 बिघामा फैलिएको यो क्षेत्रमा 3 अत्याधुनिक भवन छन्। यहाँ 7 सभा हलसहित 80 कोठा छ, जोसँग 45 बिघा जमिन रहेको छ। मुख्य प्रशासनिक केन्द्रसहित अन्य मन्त्रालयहरू यहाँ अटाउन सकिन्छ।
यो भवन क्षेत्रीय कृषि अनुसन्धान केन्द्रको हो। यहाँ 156 बिघा जग्गा छ। प्रदेश प्रमुखको लागि उपयुक्त यो क्षेत्रमा 3 भवन सहित 30 कोठा रहेका छन्। यस्तै उद्योग वाणिज्य महासङ्घको निर्माणाधीन 4 तले भवनमा 40 कोठा सहितको 1500 बढी क्षमताको 2 सब हाल रहेको छ। यसमा एउटा मन्त्रालय राख्न उपयुक्त हुन्छ। अनि यो सङ्गीत साधना केन्द्रको भवन हो। 10 कट्ठा क्षेत्रफलभित्रको यो भवनमा 2 सभाहल छन्। त्यस्तै गरी 6 अत्याधुनिक कोठा पनि छन्। यहाँ पनि एउटा मन्त्रालय राख्न सकिन्छ। किरात राई आयोखाको यो सामुदायिक भवन प्रदेश सभा सचिवालय तथा प्रदेश सभाको लागि उपयुक्त छ। 1 बिघा 7 धुरमा रहेको यो भवनमा सुविधा सम्पन्न 8 कोठा रहेको कार्यकक्षा छन्। आठ कट्ठामा फैलिएको यो भवन आन्तरिक राजस्व कार्यालयको हो। 20 कोठा रहेको यो भवनमा एउटा मन्त्रालय राख्न उपयुक्त हुन्छ। 4 बिघा क्षेत्रमा फैलिएको कृषि सामग्री कम्पनी समेतको यस जग्गामा 6 भवन रहेका छन्, जसमा एउटा मन्त्रालय राख्न उपयुक्त देखिन्छ। प्रदेश नम्बर 1 बसोबास गर्ने हामी सबैले इटरीलाई नै राजधानी बनाऊ है। इटरी नै उपयुक्त छ।